gentlemen, welcome to a brand new episode of Pro-Style Hair Oil Presents. It's My Show, Season 4. आज दुई सांगीतिक हस्ती को साथ यहाँको सामु उपस्थित भएको छौं हामी। यदि नेपाली सांगीतिक क्षेत्रको इतिहास जुन निकै लामो छ, त्यसलाई केलाउने भए, हेर्ने भए र रिभिजिट गर्ने भए, हरेक व्यक्तिहरू, म्युजिशियनहरू, हरेक गायकहरू, गीतकार, संगीतकार सबैले आफ्नो कन्ट्रिब्युसन दिनु भएको छ। तर यदि कसैले मलाई सोध्यो भने चाहिँ व्हाट वाज योर पोइन्ट, जहाँ चाहिँ गएर अलिकति नेपाली संगीतले अब चाहिँ कमर्सियल रूपमा आयो, अब वर्ल्डको लागि तयार हुँदैछ भन्दाखेरि आई वुड गो एन्ड भिजिट 90 को दशक 1990s तिर निकै नाम कलिएका व्यक्तित्वहरूले नेपाली सांगीतिक क्षेत्रमा आफ्नो आगमन गर्नुभयो र आजको दिनसम्म उहाँले कन्ट्रिब्युट गरिरहनु भएको छ। कसैले अलि कम गर्नुभयो होला, कसैले अलि धेरै गर्नुभयो होला र अहिलेका नयाँ पुस्ताहरूलाई एउटा स्ट्यान्डर्ड मेन्टेन गर्दिएका ती 90s का होनहार कलाकारहरू, योद्धाहरू र सांगीतिक क्षेत्रका ताराहरूलाई आज हामी यस माइ शोमा स्वागत गर्दैछौं। दुई पात्रहरू हुनुहुन्छ जसले गीत संगीत मार्फत युवा पुस्तालाई, जब हामी युवा अवस्थामा थियौ त्यो अंग्रेजी गीत सुन्ने चलन, बलिउडको गीत सुन्ने चलनलाई हैन, नेपालमा पनि अब बिस्तारै क्वालिटीको म्युजिकहरु आउँदैछ। इट्स नट दैट पहिला थिएन, हैन, कदापि हैन, विथ ड्यू रिस्पेक्ट हाम्रो सिनियरहरुलाई, तर उहाँले जुन कमर्शियल एंगल हाल्दिनु भयो, जुन झुम्न मन लाग्ने हुन थाल्यो, जुन गुनगुनाउन मन लाग्ने हुन थाल्यो, त्यो दशकको ती दुई कलाकारहरुलाई आज हामी सम्मान गर्दै छौं। सो प्लीज लेडीज एन्ड जेन्टलमेन, अलाउ मी टु वेलकम म्युजिक कम्पोजर एन्ड सिंगर मिस्टर जेम्स प्रधान, उहाँको सेकेन्ड आगमन हो। लाइकवाइज नलिना चित्रकार। Thank you, boys. Yes, James ji, Nalina ji, welcome to It's My Show. Aramai. Thanks a lot, Suraj. Oh my God, my. Aajko din lai eti dherai barsha pachi aaj aunu paye. I'm so much. Season 1 dekhin ko chahana thiyo. Chahana thiyo ni Suraj ekdamai. Tar chahana chai aina ka simit aba ta pura bhayiracha ni. Aba chai. Exactly. Thank you so much. Karan ta yaha pani ho ni. Haina ghar dailo nira bhaye po la bolai halu bhanne. सात समुद्र पार हुनुहुन्छ, बोलाउनलाई सबै कुरा मिल्नु पर्छ। ओके, हाउ आर यु? आई एम गुड। हाउ इज म्युजिक? म्युजिक आल्सो गुड, डुइङ गुड गर्दै छु म। म्युजिक बाहेक अरु के गरे छैन मैले, सो जस्ट आई एम परफेक्ट, यु आर राइट। यस, म्युजिक नै भइरा छ। सबैभन्दा पहिले थ्यांक यू फर इन्भाइटिङ मी। सिजन 1 बाट चाहिँ बल्ल समझिस, बल्ल समझिस सिजन 4 मा कैटोमा घाम लाग्छ यसको। खुशी लाग्यो जस नलिनालाई पनि धन्यवाद, बिकज अफ नलिना म यहाँ आउन पाएँ, हैन। अब चलिराखेको छ यार, अब सो फार सो गुड। अघि मैले भर्खरै भनेको थिएँ 90s को दशकको योद्धाहरू हुनुहुन्छ है तपाई सांगीतिक क्षेत्रको दुवैजना। एउटा टर्निङ पोइन्ट जस्तो थियो, त्यसले जब नेपाली म्युजिकलाई बाहिरको मार्केटमा पनि बाहिर सुन्ने, बाहिर केसेट सिडी को रूपमा बाहिर पठाउने, त्यहाँबाट अलि चलन चल्तीमा व्यापक रूपले सुरु भएको 90s मै हो क्यारे। एन्ड त्यतिखेरको तपाईहरु चाहिँ पिक प्लेयरहरु पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, पुस्ता हस्तान्तरण पनि भइसक्यो, नयाँ पुस्तामा गइसकेको छ। म विथ जेम्स दाइबाट सुरु गरे। विथ पहिला चाहिँ अरुको लागि म्युजिक गर्नुभयो स्टुडियो भित्र बसेर, धेरै दिनसम्म घाम पनि देख्नु, धेरै महिनासम्म घाम देख्दैन थियो जेम्स प्रधानले। बिहानै गयो घर, त्यहाँबाट स्टुडियो पुग्यो, स्टुडियोमा एक दिनमा कमसेकम 4-5 वटा नाम कलिएका सिङ्गरहरुको पुरिरा हुने, कहिले जेम्स आउँछ भनेर। म पनि गएको उसको त्यो पुरानो स्टुडियोमा, फर्स्ट स्टुडियोको पुतल सडक, हैन, पुतल सडकको चोकमा। त्यसपछि खाजा खानलाई यसो ब्रेक, हैन, उबी खाजा खाने, ल अर्को आयो भन्दा बेलुका साँझ पक फेरि घर जाने। न शनिबार, न दशैं, न तिहार, न चाडपर्व, न आन्दोलन, न भेरी हार्ड वर्किङ। सो त्यो व्यक्ति एन्ड सडनली यहाँ बिस्तारै भिजुअलमा पनि प्रवेश गर्नुभयो, म्युजिक भिडियो बनाउन थाल्नुभयो, आजकल त भ्लग पनि यहाँको त्यो स्टिकमा देखिन्छ। त्यो व्यक्ति सडनली म्युजिकबाट टाढा गा हो भन्यो भने म सही हुन्छु या गलत हुन्छु? सक्रिय म्युजिक अनेस्टली भन्नुपर्दाखेरि सही नै जस्तो लाग्छ, किन भन्दाखेरि म 10 वटा हात लगाइरहेको छु के। अनि अर्को एउटा कुरा के भन्दाखेरि अलिकति ग्रह दशाहरू पनि शान्ति गर्नु परिरहेको जस्तो लागिरहेछ क्या। गरेको काम जति सबै स्टोर भइरहेछ आजकल, कारण कारण अब के एउटा न एउटा कारण थाक्या हो एउटै चीज 20औं वर्ष 25औं वर्ष 30औं वर्ष गइसकेपछि नयाँ गर्न खोजी हो त्यो भित्रको थाके त छैन यार म मलाई लाग्छ म मर्न 1 घण्टा अगाडि पनि म एउटा चाहिँ कम्पोज गरेर मरौं कि जस्तो लाग्छ मलाई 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 यो क्षेत्रमा धेरै कामहरु गरेछु तर सबभन्दा बढी मन पर्ने मेरो काम चाहिँ मलाई कम्पोजिसन लाग्छ मलाई अहिलेको दिनचर्या कुरा गरौँ त ल के बिहान जेम्स प्रधान उठ्छ अनि के गर्छ म आजकल अलिकति आध्यात्मिक चिन्तन अलिकति योगास्योगा गर्छु म त्यसपछि नि सेकेन्ड स्टेज अलिकति फिजियोसिजियोहरु अलि गर्छु त्यसपछि हल्का फुल्का खाएर अलिकति दुई चार डम्बेल छ घरमा यसो उचाल्छु अलिअलि त्यसपछि काममा लागेपछि काममा गएर एकचोटी बेलका घर आउँछु आनन्दसँग सुत्छु त्यो काम चाहिँ के हो अहिले संगीत नै हो अहिले पनि संगीत नै हो तर त्यो बाहेक अब अरु पनि छ कहिलेकाहीँ अब हुन्छ कमर्शियल कामहरु गरिराखेको छु हैन फाटफुट त्यो पनि छ अनि अरुको अब आजकल फेरि अब काम नपाएछु अब पोडकास्ट पनि गर्न थालेछु अनि कहिलेकाहीँ नजिकको साथीभाइहरुको पोडकास्ट पनि गर्छु मेरो बाकी छ हुन बाकी छ भन्छ हैन सब आजै गर्छ ल्याउनुस् माइक साइक ल्याउनुस् यही गर्नु एउटै किन बेकारमा दुई तीनटा काम आजै सल्टाइहालौं हुन्छ ओके नाजी हजुर नेपाली दर्शकले मिस गरेर थाहा छ मैले त झन् गर्छु श्रोताले पनि मैले झन् धेरै गर्छु र मैले जति पनि दर्शक श्रोताहरु भेट्छु खै त तपाई कहाँ हो भनिरहनु हुन्छ भन्दिनुस् आज सान फ्रान्सिस्कोमा छु रे म हैन मैले जस्ट तर गरिरहेछु मेरो आफ्नो हिसाबले चाहिँ गरि नै रहेछु अस्ति म्युजिक भिडियो पनि निकालेको छु अब मिलाएर अब रेकर्डिङहरु पनि गर्नेमा प्लानिङमै छु तर आफ्नो उपस्थिति यही एक्ज्याक्टली त्यो चाहिँ अलिकति टेक्नोलोजीले गर्दाखेरि कुन कुनामा बसेर के गर्नुपर्छ भने संगीत क्षेत्रलाई तपाईले दिएको योगदान अलि कम भयो भन्न खोजे हैन कि तर डोन्ट यु थिंक आफुलाई मन पराएको व्यक्तिहरुले आफ्नो श्रोता दर्शक जसले गर्दा तपाईहरु आज आफ्नो स्थानमा हुनुहुन्छ थाहा छ नि त्यही त मैले त्यो भन्दा पनि म आफुले नै एकदम सबैभन्दा बढी मिस गर्ने त्यही हो के म जति यहाँ बसेर मैले गर्न सक्थे हैन म उताबाट त्यति गर्न सकिनै रहा हुँदैन के त्यसकारणले अब समय आउँछ होला फेरि एकचोटी ब्याक Second inning, most probably. Okay, common prashna. I think you can answer better. पलायन भन्ने शब्द चाहिँ चाहिने भन्दा धेरै नै युटिलाइज भयो या यसको चाहिँ गलत प्रयोग भयो जस्तो लाग्छ स्पेशली कलाकारको क्षेत्रमा कलाकारिताको कुरामा गायक नायक अभिनय सबैको कुरामा यो अब हामी चाहिँ एकदम फ्रन्ट लाइनमा आउने भएकोले हामीलाई मात्र देख्छ र हामी पलायन भएको देख्छ तर त्यो भन्दा बिहाइन्ड द जति पनि सिनहरुमा बस्ने हुन्छ नि उहाँले त देख्नुहुन्न नि त हैन तर एउटा सर्टेन टाइममा चाहिँ अब आफ्नो कर्मले चाहिँ अब कता लगिन्छ त्यो त्यति मात्रै हो नि त हैन आफ्नो मातृभूमि भनेको त आफ्नो मातृभूमि हुन्छ नि आफ्नो देश त र म गायकहरुलाई फेरि किन गयो भने पनि किन सोध्दिन भने उहाँको घरको चुलो जलाउन के कति गाह्रो छ जीवनशैली बिताउन कति गाह्रो छ आफू पछिको पुस्तालाई के गर्न खोज्छ त्यो नितान्त उहाँहरुको चोइसको कुरा हो सो आई डु नट से किन गयो भनेर नगइदिए हुन्थ्यो भन्ने एउटा श्रोता दर्शकको नाताले आश त हुन्छ नगइदिए हुन्थ्यो नि मात्र माया मात्र हो एउटा कुरा थाहा छ सुरज आजकल त नभनौ हैन 10 वर्ष 15 वर्ष 20 वर्ष अगाडि देखि नै पलायन हुनकै लागि चाहिँ एउटा गीत दुईटा गीत भए पनि हिट हुन्छु एक दिन टेलिभिजनमा मुख देखाउँछु अनि त्यसपछि म पलायन हुन्छु भनेर आएकाहरु मैले धेरै भेटेँ त्यो पनि धेरै छन् त्यही त तपाईहरु त्यो क्याटेगोरीमा पढ्नुहुन्न त्यसमा त तपाई ढुक्क बस्नुस् म पनि ढुक्क छु दर्शकहरु पनि ढुक्क हुनुहुन्छ म पनि त्यसरी चाहिँ पलायन हुनेवाला चाहिँ थिएन तर अब छोरा पनि छ अघि तपाईले भन्नुभयो जस्तै अब हाम्रो अब सन्तान पनि म त के भन्छु भने नलिना संसारमा छ नि अब काठमाडौँमा आफू जन्मिया छ भने अब तिमीलाई पोखरा गएर बस्न मन लाग्यो कि हैन त्यही त पूर्व गएर पश्चिम गएर इन्डिया गएर चाइना गएर संसार जहाँ गएर बस्न मन लाग्छ बस्न पाउने चाहिँ राइट्स हुनुपर्छ जस्तो लाग्छ एक्ज्याक्टली अनलेस सो लाइकवाइज अनलेस एन्ड अनटिल तपाई आफ्नो जुन कारणले चिनिनु भएको त्यसलाई कम्प्लिटली छोडेर चाहिँ जान मिलेन त्यहाँ बसेर होस् यहाँ बसेर होस् यदि सांगीतिक क्षेत्रलाई योगदान दिइराछ भने त त्यो भन्दा अरु के छ एकदम मैले त त्यही नै गरिरहेछु म एकदम प्राउडली म भन्छु त्यही मात्र म चाहिँ के भन्छु भने हामी रुख हैन जहाँ जन्मे त्यही मर्नुपर्ने You can travel. You can move around. That's so true. यहाँ छु भोलि त्यहाँ हुन्छु के त म मार्समा शिफ्ट हुँदैछु कि 10 वर्षमा त्यही त यहाँ एलन मस्कले बोलाउँछु कि यस बोलाइदे त हुन्थ्यो हैन सही बोलाउन अगाडि एउटा टेस्ला पठाइदिए हुन्थ्यो कि मलाई उतारै आउँदैछ होला ओके लेट्स रिकॉल 90s को डेज त्यतिखेर इफ आई एम नॉट रङ एउटा भेलाको चाहिँ माहौल हुने गर्थ्यो स्टुडियोमा या थाहा पाएर पनि नपाएर पनि डेफिनेटली एक्लै केही काम नभइकन आफै गए पनि त्यहाँ 10 वटा आफ्नो साथीहरु मजाले बसेका हुन्थे त्यो आत्मीयता हुन्थ्यो ए सुन्न मेरो यो गीत कस्तो भाषा भन्ने हुन्थ्यो Do you think अहिलेको जेनेरेसनमा पनि त्यो ब्रदरहुड त्यो बन्डिङ छ अहिले? छ जेम्स भाइ छ तर भर्चुअली सन भर्चुअली छ तर स्पर्श भने त अर्कै कुरा होइन र हो हुन चाहिँ अब के गर्ने समय अनुसार अब आजकल अब हुन्छ नि कति चीजहरु फेसबुकमा अथवा कति चीज साथीहरुले पोस्ट गर्छ त्यो देखेर आँसु आउँछ जुन पहिलाका दिन भनेर बाटोमा खेलिरहेको हाँसिरहेको बङ्गरा गुडाइरहेको गुच्चा खेलिरहेको जुन साथीहरुसँग भेटघाट गरेको अहिले जस्तो पबजी अनलाइन घर घर कोठाकोठामा बसेर खेल्ने त हाम्रो पालामा थिएन यति पोइन्ट पठाइदिनु भनेर फोन गर्ने मेरो म मरे मलाई पोइन्ट पठाइदिए म बाँच्छु समय अनुसार अब त्यही त अहिले सबैले मैले एउटा कुरा चाहिँ मैले जुन उसको पुरानो स्टुडियोमा उले कम्पोज गरेको चञ्चली बानी भन्ने गीत चाहिँ एकदम चलेको थियो के उसको कम्पोजिसन हो त्यो चाहिँ अनि त्यतिखेर मैले गरेको भन्न मिल्छ त्यसलाई हैन न मेरो फर्स्ट हिट तिम्रो अदर मेरो कम्पोजिसनको चाहिँ फर्स्ट हिट गीत चाहिँ अन्नलनाले गाएको मैले गाएको भन्न खोजे क्या आज कस्तो कोइन्सिडेन्टली फेरि हामी सँगै पनि भइराछ त्यो चाहिँ कति इयर्स अगाडिको कुरा हो भयो त्यस्तै 22 इयर्स 22 वर्ष 99 2000 को कुरा हो व्हाट वाज द ब्युटिफुल कुरा त्यतिखेर चाहिँ म्युजिक फ्याटर्निटीमा लागिसकेपछि सबभन्दा मजाको चीज र कुरा के हुने गर्थे त्यतिखेर अर्ली डेज को कुरा हो दुबै जनाको आफ्नो कम्पोजिसन एस्पेक्टबाट सिंगर को भेटघाट अघि भने जस्तो स्टुडियो वा नयनाले जब मलाई मेरो एल्बम आउँदैछ पोस्टर मेरो बन्छ क्यासेट आउँदैछ मेरो पोइन्ट अफ भ्यू को कुरा गर्नु पर्दाखेरि जुन भर्खर सुरजले कुरा गर्दै सम्झेर आउँदाखेरि जुन मैले खोलिराखेको एउटा सानो एउटा कोठा एउटा दुईटा कोठाको स्टुडियो जुन छ नि मान्छेहरू हाम्रो साथीभाइ हाम्रो सरकारलाई यति फ्रीडम थियो कि चाहिँ मैले पहिला जुन सुरुमा मेरो स्ट्रगल पिरियडमा सुरुमा भर्खर रेकर्डिङ गर्दाखेरि घडी हेर्दै ए पैसा एक घण्टाको यति पैसा भनेर जुन त्यस्तो काम गर्नुपर्ने त्यो चिज चाहिँ फ्रिडम छोडिदिएको थिएँ क्या मैले कोही आएर जुत्ता लगाएर आउँछ त्यो पनि फ्री कोही स्मोक गर्नुपर्छ त्यो पनि नो प्रब्लम फ्री सबै ड्रिङ्क गर्न चाहन्छ सबै त्यसरी खोलिदिएको थियो त्यही कारणले चाहिँ धेरै चाहिँ हाम्रो चौतारी जस्तो थियो त्यतिखेर धेरै म्युजिसियनहरुको लागि जेम्स दाइको स्टुडियो भनेपछि आई मेट सुगम फर द फर्स्ट टाइम त्यो कुरिरहेथ्यो हो त उ सबैमा टेलिभिजनमा बोल्थ्यो त्यसपछि उता आयो भेरी बिजी हैन लाइन अप हुन्थ्यो यसपछि त्यो त्यसपछि एकटक के भइरा हुन्छ सब नयाँ सिंगरहरु सुगम वाज अर्ली डेजमा थियो भरेकमा कुरिरहेथ्यो ब्रो के हो सो देयर वाज द डे एज अ सिंगर के हुने गर्थ्यो एज अ सिंगर कसका गएर कम्पोज गर्न मन लाग्थ्यो हैन जेम्स त अहिले सम्मको पनि मेरो एकदमै एकदम फ्लेक्सिबल एकदम उ फेरि एकदम सिन्सियर हैन अब एकदम भने नि एकदम सिम्प्लिसिटी उसमा छ धेरै कुराहरु एकदम इजी फिल गरिदिन्छ कि एकदम ए नो रिस भइहाल्छ भन्ने के अहिलेसम्म पनि उसको जुन त्यो चेन्ज भएको छैन के धन्यवाद मख भरेछ नयाँ पुस्ताहरु पनि सरकार जानुपर्यो अब गुड म्युजिकको लागि भन्ने कुरा होला त्यही भने मेरो त प्राय अब जिन्दगी पनि उसकै कम्पोजिसन हो हैन धेरै कुराहरु चाहिँ म उसको स्टुडियोमा नै गरिरा हुन्थे के पहिलादेखि नै सो is one of the okay as a singer के feel हुन्थ्यो एउटा गीत स्टुडियो मा गएर गायो त्यसपछि त्यसको मास्टर बन्थ्यो हैन ड्याट टेप जस्तो हुन्थ्यो त्यो लगेर ठाउँ ठाउँमा दिने चलन थियो रेडियोमा टेलिभिजनमा सबै ठाउँमा त्यो अर्को फेरि त्यहाँ फेरि कसैलाई पठाइदियो भने ए यत्रो ठुलो हुने आफु नआउने भनेपछि सिंगर आफै जानु पर्ने हैन संसारकर्मीहरुको त्यो एउटा चाहिँ गलत चाहिँ चित्रण बन्थ्यो कि गीत कसैको हातबाट पठाउन नहुने आफै जानु पर्ने अनि लाउनु भनेपछि हात जोडेपछि अनि ललट म हेर्छु टाइपको तर जेस मैले चाहिँ एकदम भ्याउँथे के म आफै सबै ठाउँमा जान्थे हैन डु यु मिस दोज डेज त्यो त्यो प्रिमिटिभ कुरा नि मिस हुन्छ एकदमै मिस हुन्छ नि मैले भने नि म अब यहाँबाट पनि यहाँबाट के उताबाट पनि फोन गरी गरी म भनि नै रहा हुन्छु तर यहाँ बसेर गर्दाखेरि र उताबाट गर्दाखेरि एकदमै यस्तै फरक छ के हैन त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम त्यो यति मिस भइरा हुन्छ कि म भएको भए म त्यहाँ भएको भए मैले यस्तो गर्थे भइरा हुन्छ के अब नयाँ नयाँ कम्पोजिसनहरु पनि भयो थुप्रै कुराहरु मिस भइ नै रहा हुन्छ तर यथावत त्यो इट्स अ फाइट ब्याटल बिट्विन योर प्यासन एन्ड योर लाइफ यप हैन प्यासनले मात्र त लाइफ चल्दैन चल्दैन नि त्यही त सबै कुरा हेर्नुपर्छ व्यवहारिक हुनु परिहाल्यो लाइफ अधुरो हुन्छ यदि प्यासन फ्यामिली हेर्नु पर्यो आफ्नो अब छोरा हुर्किरा छ उलाई हेर्नु पर्यो फेरि टिनेजर छोरा हैन उसलाई पनि हेर्नु पर्यो अब आई एम जस्ट वेटिङ फर उसको अब हाई स्कुल पछि जुन कलेज जान्छ त्यसपछि चाहिँ म सायद अलिकति सो क्यान आई से नलिना लगायत अधिकांश यु लाइक यु मेन्सन यो पेसामा भागहरु देख्याओ अरु पनि गाछन् सो एउटा सेक्रिफाइस आफू पछिको सन्तानको एउटा सर्टेन उज्जवल भविष्यको कामना गरेर एकदमै त्यसको पनि सम्पूर्ण श्रेय हाम्रा दिग्गज नेताहरुलाई जान्छ जसको कारणले त्यो सोच हामीमा आउँछ कि मेरो सन्तान यहाँ ठीक हुन सक्दैन भन्ने सोच यहाँले दिनुभएको छ त्यसको लागि चाहिँ कृतज्ञता छ सो त्यो एउटा सेक्रिफाइस पिरियड एज अ फादर एज अ मदर एज अ गार्जियन चाहिँ एउटा चाहिँ आफ्नो त्यो प्यासनलाई पनि थाती राखेर म फेरि फर्किन्छु भनेर उहाँलाई चाहिँ त्यो गरे त्यो हो द्याट्स द साइन्स या यो एक्जामलाई मात्र लागू भएको हैन कि मोस्टलीलाई लागू भएको कुरा त्यही हो किन धेरै कम सिंगल वा ब्याचलर्सहरु चाहिँ त्यसरी गएर के गर्छु भनेको म त्यति पाउँदिन जब बालबच्चा भइसक्छ परिवार भइसक्छ त्यसले प्रेसर दिन्छ आफु भन्दैको अग्रजको पुस्ताको यहाँ हेरचार गर्नुपर्ने आफु भनि पछिको पुस्ता उता छ आफु कहाँ हो ट्रान्जिट मात्र हैन त्यो नेचुरली नै आउँछ नि आफ्नो सन्तानको लागि के अलिकति राम्रै होस् हैन राम्रै गर्नुपर्छ भन्ने त्यो हेतुले हो नि सायद हामीले गर्ने भनेको है अब त्यो एउटा टाइम मार्जिन मात्रै हो के सो जस्ट मैले अघि भने जस्तै आई एम जस्ट वेटिङ फर यु नो द राइट टाइम टु कम ब्याक या डेफिनेटली म्युजिक अलिकति कुरा गरौँ खस्क्या हो सस्तो बा हो जेम्सलाई थाहा होला है यो बडी चाहिँ एक्जिस्टिङ सिनारियो अहिलेको डु यु इन्टरैक्ट नयाँ पुस्ताको नामको लिएका सिंगरहरु छ अहिले के भएछ भन्दाखेरि अब समय चाहिँ अलिकति चेन्ज भएछ पहिला भन्दा धेरै मलाई त धेरै चेन्ज भयो राम्रोको लागि नराम्रोको लागि दुईटै दुईटै राम्रो पनि छ नराम्रो पनि छ आजकल क्रिएटर्सहरु जुन कम्पोजरहरु सिंगरहरु अथवा म्युजिशियन सबै जना आजकल कोठामै बसेर सबै आफ्नो काम गर्छन् हैन उले आफैले निकाल्छन् उलाई अब मिडिया सम्म गएर मेरो गीत बजाइदिउ मेरो गीत देउ यो भन्ने पर्दैन उ आफ्नै उसको चाहिँ च्यानल छ उ आफै रिलिज गर्छ र भन्न पनि संसार भरि के नेपालमा मात्र हैन संसार भरि नै अनि भन्न पनि सकिदैन उ चाहिँ अब वर्ल्ड वाइड हिट तुरुन्त रातारात हुन पनि सक्छ सो एउटा गीत निर्माण हुनलाई 6-7 जना जुन एक्टिभली पहिला इन्भल्भ हुन्थे अहिले वन म्यान आर्मी भएको छन् एकदम 100% धेरै जनाको रोजगारीलाई पनि त असर गरेछ नि रेकर्डिस्ट अब के भन्ने अब हो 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 सबैलाई असर गरेछ अब त्यो दिनको पहिला हामीले डकुमेन्ट्रीहरु हेर्नु पर्दाखेरि अहिले पनि रौँ ठाडो हुन्छ जस्तै बीटल्सको पालाको हामीले चाहिँ भिडियोजहरु हामीले हेर्छौं उनीहरु कति मेहनत गरेर कति राइटरले त्यस्तै कम्पोजिसन सँगै बसेर गरिराख्या हुन्छ अब छैन अब त्यो नभइसक्यो अहिले मलाई लाग्छ संसार भरि नै अहिले चाहिँ सब इंडिविजुअल भइसकेछ इन्डिपेन्डेन्ट भइसकेछ आफै बसेर कोठामै बसेर काम एकदम इजी भयो के अहिले आफलाई स्पेशली नलिना जब जुन ठाउँमा तपाई बस्नु भएको छ त्यहाँ चाहिँ कतिको म्युजिकली एक्टिभ हुनुहुन्छ नेपालीहरु कि स्पेशली यु म चाहिँ मेरो प्रायः इभेन्ट एकदमै भइरा हुन्छ अब एभ्री स्टेटमा चाहिँ म गइ नै रहन्छु एभ्री स्टेट अनि कहिले अब आउट अफ द यूएस भयो हैन गइ नै रहन्छु मैले भने नि अघि पनि म अरु केही गरे छैन मैले अहिले सम्म आई एम जस्ट डुइङ शोज एन्ड अल लास्ट टाइम भेट्या हो यस हैन न्यूयर्कमा भेटे थिए हामी आको सांगीतिक प्रस्तुति हेर्न काठमाडौँमा देखिएन न्यूयर्कमा आएर न्यूयर्कमा त्यस्तै भइराछ सो अब जस्ट जति थुप्रै अब नेपालीहरु बाहिर हुनुहुन्छ हैन सो उहाँहरुको लागि पनि हामी चाहिँ अब प्रेजेन्ट भइराछ त्यहाँ दुबै जना सुस्ताको इन टर्म्स अफ म्युजिक चाहिँ जुन तरिकाले पहिला वर्षको 3-4 वटा म्युजिक भिडियो देखिने एल्बम कम्पल्सरी एउटा चाहिँ वर्षको एउटा निकाल्नै पर्छ भन्ने कन्सर्ट समारोह त्योहरु जुन बिजनेस त्यो थियो त्यतिखेर हैन अब के भएको भन्दाखेरि नि यो आजकल ट्रेन्डिङ भन्ने एउटा पनि चलन रहेछ ट्रेन्डिङ अनि भाइरल यु नो हैन ट्रेन्डिङ अनि भाइरल नपरेको हो कि जस्तो लागिराछ हामी चाहिँ अलिकति हाम्रो जुन जेनेरेसनको सिंगर्सको कुरा गर्दाखेरि चाहिँ त्यो वेबाट चाहिँ अलिकति भइरा छैन के जुन अहिलेको आर्टिस्टहरु अहिलेको सिंगर्सहरको जुन भाइरल हुन्छ ट्रेन्डिङमा पर्छ त्यो एनर्जी चाहिँ घट्या हो भने मैले ट्यालेन्टको कुरा गरे हैन एनर्जी घट्नुको कारण चाहिँ के हो भन्दाखेरि अहिलेको जुन अब हाम्रो दर्शक श्रोताहरु पनि अलिकति अब उहाँहरुको चोइसेस पनि अलिकति फरक भइसक्या जस्तो लाग्छ र अहिलेको जेनेरेसनको सङहरु पनि यु अल्सो नो हैन अहिलेको अब जस अपकमिङ एकदमै हट केकहरु हामीले सुनिरा हुन्छ नि उहाँहरुको गीतहरु हैन सो गीत र हाम्रो गीतहरु यस्तो फरक छ कि हैन अब भनौं न हामी त्यस कारणले गर्दाखेरि मलाई चाहिँ कहिलेकाहीँ चाहिँ एउटा मर्ज गर्नुपर्छ जस्तो लाग्छ के न्यू जेनेरेसन र हाम्रो जेनेरेसनको जुन एउटा टाइप अलिकति ग्याप चाहिँ धेरै भयो जस्तो लाग्यो के मलाई हैन त्यो पनि अब हाम्रो दर्शकहरुले चाहिँ अब अहिले नयाँहरुलाई नै बढी सुनिरा हुन्छ नि त उहाँहरु सँगसँगै गाउने अब हाम्रो गीत पनि सुन्नुहुन्थ्यो हैन तर अहिलेको जेनेरेसनको एकदमै टोटली चेन्ज भएको जस्तो फिल भइरहेछ कि मलाई जस्तै अब जस्तै सुशान्त केसीहरु भयो हैन मेरो छोराले पनि गाउनु त जस्तै सज्जनराज वैद्य हैन अब भाइहरुको गीतहरु सुन्दाखेरि चाहिँ अब आफ्नो चाहिँ गीत अब एकदम हाम्रो चाहिँ अब अर्कै पाराको भयो नि त हैन स्थायी अन्तरा अन्तरा हुन्छ नि हाम्रो चाहिँ हैन अहिलेको जेनेरेसनको गीतहरु अब सबै एउटै फ्लोमा कुन अन्तरा हो कुन मुखडा हो के हो थाहा हुँदैन एकदमै मजाले त्यसरी चाहिँ एकदम त्यसरी त्यस्तो गीतहरु सुनिरा भएकोले चाहिँ अब हाम्रो जेनेरेसनसँग चाहिँ अलिकति त्यो पहिला र अहिलेकोमा धेरै चेन्ज हुन्छ एउटा के भन्दाखेरि पहिला म मेरो आफ्नो चाहिँ भर्खर सुरुवात हुँदाखेरि म भन्दा अग्रजहरु पनि थिएन अनि उनीहरु बिस्तारै सेलाउँदै गए हामी बिस्तारै माथि आउँदै गए त्यो सबै अब अनि के भन्दाखेरि तै पनि जस्तै ओम विक्रम विष्ट दाई हुनुहुन्थ्यो हैन प्रेम दोष दाई हुनुहुन्थ्यो उहाँहरु चाहिँ अब उहाँहरु सँगै सँगै हामी चाहिँ फेरि एउटा स्टेज पनि शेयर गर्थ्यौं हामी एक्ज्याक्टली सुरज मैले जस्तै जेम्सले भने जस्तै हामी त्यतिखेरको हाम्रो सिनियर दाइहरुसँग दिदीहरुसँग हामी एकदम स्टेज शेयर गर्थ्यौं के पहिला पहिला तर अहिलेको जेनेरेसनसँग मलाई चाहिँ एकदम त्यो कनेक्सन दुईटा सिंगरको नभएपछि न म्युजिक पनि बाँडिदै गयो एक्ज्याक्टली द्याट्स एउटै कन्सर्टमा ओपनिङ एक्टमा भर्खरका हाम्रो नयाँ पुस्ता बीचमा तपाईहरु र लास्टमा चाहिँ क्लोजिङमा दीप श्रेष्ठ दाइ भयो त ब्याक स्टेजको त्यो बन्डिङले नै भाइको यो गीत रहेछ लेट्स कोल्याबोरेट भन्ने कुरा हुन्छ कनेक्सन लुज भयो भन्न खोज्या त्यसको दोष श्रोतालाई दिनुहुन्छ नयाँ पुस्तालाई दिनुहुन्छ वा तपाई स्वयंले चाहिँ हामी नै अलिकति अडान लिएर चाहिँ आफ्नो सेलबाट बाहिर निक्लिन जस्तो लाग्छ हैन यसमा चाहिँ अब जस्तै इभेन्टहरु गर्नेहरुले पनि अलिकति अर्गनाइजरहरुले पनि सोच्नुपर्छ र हामी मिडिया पर्सनालिटीहरुले पनि सोच्नुपर्छ जस्तो लाग्छ के जस्तै अब यस्तो इन्टरभ्यूहरु पनि हुँदाखेरि कम्बाइन गर्नुपर्छ जस्तो लाग्छ है मेरो चाहिँ एउटा सजेसन को हुनु पर्छ त यहाँ हैन अब सुशान्त केसी अब अरुण सबै अगाडि आएर भखर गाओ त्यही त फेरि वर्ल्ड टुरमा यति व्यस्त हुनुहुन्छ उहाँहरु हैन अब हामी पनि हुन्थ्यौ हामी पनि भइ नै राछौँ हैन सो त्यो मामलामा मलाई चाहिँ त्यो चाहिँ एकदम खड्किरा हुन्छ के सुरज अलिकति चाहिँ त्यो हुनु पर्छ के अलिक कोलाबोरेट चाहिँ हुनु पर्छ के लाग्छ तिमीलाई हो कि हैन हुनु त पर्छ एकदम हुनु पर्छ कि त्यसले गर्दाखेरि यो फरक भइराछ कि हामीलाई अब परफर्म गर्न यति बिजी छ कि कोलाब गर्न पनि फुर्सद छैन के अब हैन हो त्यही त तर पनि अब म्यानेजरले कुरा गर्न थाल्छ अनि रिस उठ्दैन अनि एक्ज्याक्टली त्यही भनेको नि मैले अब हाम्रो पालामा पनि म्यानेजर त राखा हो तर हामीले धेरै समयसम्म टिकाउन सकेनौं हैन हामी आफै म्यानेज भयो के हामीलाई म्यानेज गर्न कोही चाहिएको थिएन त्यतिखेर वी विल वेल म्यानेज त्यही भन्या अलराइट अन दैट नोट गोइङ फर हाम्रो फर्स्ट कमर्शियल ब्रेक बी राइट ब्याक सो जेम्स जी नलिना जी र लास्टको त्यो दमदार प्रस्तुतिको प्रतीक्षा अन दैट नोट गो फर कमर्शियल ब्रेक बी राइट ब्याक वाट नेक्स्ट अब अहिलेको यो यहाँले दिनचर्या त भनिहाल्नुभयो व्यायाम हैन अलिकति आफ्नो कामहरु यताउता अनि म्युजिक अब गर्न बाँकी सांगीतिक रूपमा चाहिँ संगीतको कुन पाटोलाई चाहिँ अब केलाउनु बाँकी छ मैले जहिले पनि मान्छेलाई गफै दिएर मात्र राखिराखेको छु म मुभी बनाउँछु भनेर कति वर्ष भइसक्यो अहिले हैन बनाइराखेको छु नबनाएको होइन हैन मसँग सबै चीज छ मसँग स्किल छ मसँग सबै इक्विपमेन्ट छ खाली एउटै चीज छैन मसँग त्यो हो आर्ट मैले आँट आइराखेको छैन मेरो बच्चाहरू पनि फिल्म पढ्दैछन् उनीहरू मास्टर्स गरिसकेका छ अझ होइन अब तैपनि आँट आइराखेको छैन अब लगभग 10 वर्ष अगाडि सुरज एउटा काम मुभीको प्रोजेक्ट भइरहेछ होइन तिमी पनि छौ त्यसमा रोल भनेको होइन त्यही भने 4-5 वटा मात्रै सेतो दारी थियो सर तपाईले हिरोको रूपमा लिनला भएछ अब हिरोको बाउको रूपमा लिनु होला तपाईको चलचित्रमा त्यही रोल है नयाँ पुस्तामा यो मलाई पनि झुलाको त्यही भने मलाई पनि याद छ के उले मुभी बनाउनु भने उ दुबई पनि बसेको थियो याद छ तिमीलाई मलाई पनि समयले झुलाइरहेछ के यस्तै गरेर तर अब चाहिँ म के गर्छु भनेर चाहिँ एउटा सर्ट फिल्म बनाएको छु आज चाहियो चाँडै नै अब यो आज भोलि नै यसलाई म चाहिँ रिलिज गर्ने तर्खरमा लागिराखेको छु ओके त्यो आर्ट आउँदैछ बिस्तारै सो सर्ट मुभीलाई आर्टको रूपमा लिएर अब त्यही सर्ट मुभी सकिन्छ नि फ्युचरमा किन नजाने भने आर्ट गर्नुस् म ट्राई गर्छु एन्ड यु हैव अ वन्डरफुल आई फर द लेन्स त्यो कुरामा चाहिँ म विश्वस्त छु थ्यांक यू जसले संगीत त्यति मिठो तरिकाले बुझायो पछि हामीलाई डाहा लाग्ने गरेर 1-2 म्युजिक भिडियो बनाउन थालेपछि ए आफै बनाउने आफै खेल्ने आफै खिच्ने अनि हामी चाहिँ के टेप ल्याएर दिएर बजा भन्ने हस हजुर भन्ने हाम्रो चाहिँ अस्तित्वमै प्रश्न आउने स्वरूप भन्दै के हो दोस्रो टाउको भइरहेछ हात हैन सो नलाको लागि चाहिँ हजुर when do you want to come back for good and for Nepali music म त एनी टाइम सोचिरहेको नै रहन्छु म भनौँ न एभ्री टाइम सोचि नै रहन्छु हैन मोस्ट फ्रिक्वेन्टली ट्राभल्स आर्टिस्ट नै होला मलाई हैन अहिलेसम्म मैले मेरो कन्सिस्टेन्सी चाहिँ अहिले मैलेसम्म गरिरहेछु मेन्टेन गरिरहेछु त्यो चाहिँ म कहिलेकाहीँ आफूलाई एकदम प्राउड फिल गर्छु सो त्यही त मैले अब त्यो दिन को प्रतीक्षामा छ हैन अझै पनि एनर्जी त छ एनर्जी नभए त हैन तर समयले र अब त्यस्तै अब सङहरु पनि अब कम्पोजिसनहरु त्यस्तै नयाँ भइरा छ गर्दै छु तर अब त्यसलाई रिलिज गर्न मात्रै हो लास्ट नयाँ रिलिज्ड सङ के थियो असन बजार लास्ट त्यो डालसमा शूट गरे कति वर्षपछि लगभग 3 years 4 years पछि नै देयर वाज अ ट्रेन्ड जहाँ एभ्री इयर एउटा एल्बम निक्लिने गर्थ्यो 2 वर्ष हो मेरो चाहिँ 2 years ma tara aile album nakurikon individual number haru pani release garna premiere garna thale yo culture ramro ho yo culture kasto ho James khai malai ta ab thikai lagcha sota ko hisable I am very happy no I am back kinabhane 10 wata git compose garna 10 mahina lagcha bhane euta git compose 1 mahina mahina episode faldeu bhanne ta I will be happy malai man parne Nalina Chitrakar ko naya git monthly ya 2 month ma release huncha bhane as a singer tapai khushi as a listener I am happy aina tyo hisable financially pani ab just ab I mean कुनै हुन्छ हैन रिल्याक्स इज अ टाइम सबै त्यो सिंगल ट्र्याकहरु इज अ गुड आइडिया फेरि होटलको लबीमा होटल या भनु होटलमा बैंक्वेटमा त्यो ब्यानर राखेर एल्बम विमोचनहरु जीवन हुन्छ होला हुन्छ अहिले पनि भइरा देख्छु म हैन अब मैले जस्तो त्यस्तो धेरै त गरे जस्तो लाग्दैन हैन डिफरेन्ट तपाई त हेलिकप्टरमा आएर पनि तपाईले के गर्नु भएन म्याडम मैले त्यही भने नि मलाई यो सांगीतिक क्षेत्रमा मैले धेरै गरेछु सो फाइल पल्टाउँदा हेरे चाहिँ धेरै गरेको चाहिँ देख्छु मैले हैन सो अझै पनि गर्ने मेरो इच्छा छ म कोसिसमा छु ओके एउटा गीत रचनाकारले रचना गरिसकेपछि संगीतकारले संगीत भरेपछि गाइसकेपछि रेकर्डिङ पछि विमोचन पछि म्युजिक भिडियो पछि इन्टरभ्यु आदि इत्यादि सबै कुराको प्रोसेसमा कुन चाहिँ प्रोसेस चाहिँ फेरि अहिले पनि त्यस्तै भइदै हुन्छ म खुसी हुन्थे जस्तो के लाग्छ कुन चाहिँ प्रोसेस मन पर्छ सबै प्रमोसनको टाइमिङ चाहिँ अहिले एकदम हार्ड जस्तो लागिरहेछ है मलाई प्रमोसनको टाइम जुन हाम्रो आफ्नो पब्लिसिटी गर्छौं नि अब एफएम हैन हैन त्यो चाहिँ अलिकति अहिले चाहिँ खै अलिकति गाह्रो जस्तो लाग्छ मलाई थाहा छैन अब त्यसमा के लाग्छ यो सबै प्रोसेसमा कुन चाहिँ प्रोसेस चाहिँ यो चाहिँ चेन्ज नभइदिएर यथावत भइदिए त्यो ब्युटिफुल कम्पोजिसनहरु त राम्रै आइरहेछ के भन्दाखेरि आफ्नो जुन एल्बम आफूले रेडी गर्छ अथवा सङ रेडी गर्छ नि प्रोड्युसर आफै आएर चाहिँ ए लाउन म लैजान्छु भनेर लोटालोट प्रोड्युसरहरु चाहिँ झगडा गरेर लैजाओस् हुन्छ नि पहिला त त्यस्तो थियो नि त्यो होस् जस्तो लाग्छ मलाई हो एक्ज्याक्टली त्यो पनि हो एउटा पेशा त एल्बमको कभर डिजाइन गर्ने पनि एउटा पेशा थियो कि अनि एउटा सिंगल फ्रेम त्यो डिजाइन गर्न अहिले चाहिन्छ त्यो चाहिदैन है चाहिन्छ अहिले कभर आर्टको जरुरी छ हामीमा कमजोरी छ हामी कतिले गरिराख्या हुँदैनौ मैले त एकदम सिरियसली गरिराख्या हुन्छु केही न केही एभ्री सिंगल ट्र्याक को चाहिँ कभर आर्ट बनाइराख्या हुन्छु तर जरुरी छ वास्तवमा भन्ने हो त्यो दिनहरु जब विदेश जाँदाखेरि टुर हुन्थ्यो अनि हामी पुरै सिडी 4-5 वटा आफ्नो लुगा अधिकांश चाहिँ सिडी ले पर्ने अनि जहाँ कन्सर्ट हुन्छ रिसेप्सनमा राख्ने जुन देश हो त्यही देशको करेन्सीमा बाध्य भएर अनि अगाडि आएर बसिसकेपछि अब सिंगर यही छ त्यही खोल्यो अनि अटोग्राफ दिएर हो त्यसको लागि छुट्टै टाइमिङ हुन्छ हाम्रो अटोग्राफ र सेल्फीमा गाइस है एकदमै व्हिच इज ब्युटीफुल सेल्फी कि अटोग्राफ सायद दुईटै भइदिए मजा आउँछ दुईटै अहिले चाहिँ अब त्यो हराएर चाहिँ अहिले चाहिँ सेल्फी मात्र गए एक्सक्युज मी टक लियो थ्यांक यू गरे सिधै लग त्यसपछि सबैले लाग्दैन यो पछाडी जति पनि फोटोजहरु देख्नु भएको छ मैले त्यसलाई सेल्फी कन्भर्ट इन्टु अटोग्राफ बनाएको जति जना पनि आउँछ तपाईहरुको फोटो पनि अब एकछिनमा हामी खिच्छौं तपाईहरुको सिग्नेचर लिन्छु त्यो भनेको सेल्फी प्लस सिग्नेचर यसमा चाहिँ मैले कायम गराएको छु सर यसको लागि के चाहियो इन्स्टन्ट फोटो प्रिन्टर चाहियो त्यसको नयाँ व्यापार सुरु गर्नु सर गजब हुन्छ व्यापारी हो भाइ व्यापार पनि हो हुन नसकेको व्यापारी ओके लेट्स टक अबाउट कन्सर्ट कतिको मिस हुन्छ त्यो स्पर्श यहाँको अब जस्तै अब हामीले स्टेडियममा गर्थ्यौं हैन हरेक स्टेडियममा अब जस्तो भनौँ न शिखर बीच भयो हैन अब थुप्रै अब हामीले जुन सोसियल मेसेज दिने खालका कन्सर्टहरु हुन्छन् हैन अल नेपाल टुरहरु त्यति कुराहरु चाहिँ एकदम मिस हुन्छ हैन हामी यति 10-12 जना आर्टिस्ट हुन्छ त्यो बेला हैन म्युजिसियनहरु छ इन्डोर हलमा गर्नु र आउटडोरमा पब्लिकको त्यो आँखाले देखेसम्मको त्यो जनसागरको बीचमा गरेर कुन चाहिँ मजा अब एकदम तुरुन्तै रेस्पोन्स आउने चाहिँ अलिकति कोजी टाइपको अलि ठिकको जुन इन्डोरमा गर्दाखेरि चाहिँ अलिकति अर्कै मजा आउँछ हैन अब धेरै मासमा गर्यो भने चाहिँ अब अलिकति अगाडि बस्नेहरुको मात्र हामीले रियाक्स हामीले पाउँछौं नि त हैन सो दुईटा कुरामा अब दुई किसिमको त्यो आउँछ के खास चाहिँ अब म नर्मली चाहिँ अब एकदमै त्यो ऑडियन्ससँग झुमेर गाउने बानी भइसक्यो के एकदमै गीत पनि यहाँको त अधिकांश त्यस्तै छ सो त्यसले गर्दाखेरि चाहिँ अझै अलिकति नजिक नै हो जस्तो लाग्छ के टाढा भन्दा पनि सो अब त्यस्तै हो जेम्सको फेभरेट कन्सर्ट एक्सपीरियन्स देशभित्र विदेशमा वाउ आई एम डुइङ सो वेल रहेछ मैले साँच्चै यति मानिसलाई खुसी बनाइराखेको छु मेरो गीत संगीतले भनेर चाहिँ गर्व महसुस भएको आफुलाई ब्याक स्टेज फर्किदा नेपालमा म फर्स्ट टाइम स्टेज चढेको 1998 मा भोटाइडी मा त्यहाँको ऑडियन्स देखेर म यति खुसी भए यति म बौलाएको म आफै पनि वाइल्ड पनि हुन नजानेको हुन खोजिराखेको हैन यता भोटाइडी देखि लिएर असन भोटाइडी असन देखि लिएर चाहिँ यता बागबजार सम्म मान्छेहरु रानी पोखरी चारैतिर मान्छेहरु त्यो समय म अहिले पनि सम्झिन्छु मैले कहिले बिर्सिन सक्दिन किनभने मैले फर्स्ट टाइम स्टेज चढेको यति रमाए थिए यति मजा आयो थियो र अर्को लास्ट कन्सर्ट त धेरै गरेछ अर्को मेरो चाहिँ रोयल अल्बर्ट हल या लन्डनको त्यसमा चाहिँ म भाग्यमानी धेरै एक्सपीरियन्स हो त्यही त द्याट्स ओम दाई दीप दाई योगी दाई उहाँहरुको चाहिँ सँगसँगै उहाँहरुको पछि लागेर मैले चाहिँ रोयल अल्बर्टमा चाहिँ स्टेज चढ्न पाएँ उहाँहरुसँग स्टेज शेयर गर्न पाएँ नेपाली संगीतको त्यो पहिलो प्रस्तुति थियो त्यो अहिले सम्मको अन्तिम पनि हो अहिले सम्म अन्तिम नमनी हालौ कमा दियो आज सम्मको अन्तिम कमा दियो आज सम्म अनि हामीले भिजिट नेपाल 98 हुँदाखेरि चाहिँ जुन टुडी खेलमा गरेको ओ माय गॉड त्यो पुरा अब एभ्रीवेयर ऑडियन्स थियो हैन गीत गाउँदाखेरि पुरा घुम्दै गाउनु पर्ने बात थियो के हैन अब त्यस्तो क्राउड त धेरै फेस गर्छ के हो विराटनगरको हैन नेपालको शोमा त ऑडियन्स त पुरा बेहोसै भयो के त्यो बारहरु भत्काएर हुन्छ नि त्यस्तो क्रेज थियो के लुगा त कति ज्यादै मेरो त त्यत्रो ठुलठुलो हाइट भएको स्टेजमा माथि चढ्दिने के एकदम क्रेजी भएर त्यस्तो लट्स अफ यो लामो हुन्छ हैन धेरै भनिन्छ तर धेरै मजाको हिजो जस्तो लाग्छ भने अहिलेसम्म भने 20औं वर्ष बितिसकेछ के कस्तो चाँडै समय बितेको भने ठिकै छ समय त गतिशील छ कुरा आयो समय ब्रेकमा जाने बेला फेरि यहाँ पनि समय बितिसक्यो एन्ड वी कम ब्याक फ्यु गुड पिक्चर्स है त अलराइट टेक अ ब्रेक Welcome back. So let's have a look at few pictures. तपाईहरुकै विशेष स्रोतबाट हामीले पत्ता लगाएको छौं, पाछौं. Here we go. Oh my goodness. कस्तो पुक्को परेको. मोटुराम. है मोटुराम. मेरो छोरा जस्तै. भन्नुस् यो 2000 तिरकै हो. होइन यो 2001 को होला. मलाई लाग्छ यो किन फोटो सेसन गरेको या चाहिँ फोटो सेसन गरेको कसैले खिचेको हो यो क्यामेरा कसैले ल्याइदियो ल खिच्दै भन्या हो नि होइन त्यो होइन यो कुनै एउटा इभेन्टको लागि गरेको तर याद भएन केको लागि गरे हो यो तपाई त्यो कुब्रिनुको कारण तपाईको त्यो पोजिसनलाई अलिकति डिफाइन गर्नु टोपी हेर न त्यहाँ टोपी किन त्यस्तो लाग्छ जाडो महिना त्यो दिदी अब थाहा छैन त्यो बेला चाहिँ ऐना हेरेर यस्तो मलाई पोज राम्रो लाग्छ कि भनेर यस्तो दिया थियो किन खै मित्रहरु पहिलाका मित्रहरु अहिले पनि मित्रै छन् हामीहरु अलिकति व्यवहारमा कमी आयो होला काममा अलिकति चाहिँ आफ्नो व्यस्तता होला तर त्यो आत्मीयता मर्या छैन हामी बेला बेलामा भेटघाट भइराख्छ बेला बेलामा हामी फोनमा कुरा भइराख्छ बेला बेलामा अनि के पर्दाखेरि अब खुसी दुखी सबै बेलामा चाहिँ हामी भेटघाट भइराख्छ त्यो युनिटी मर्या छैन अलराइट चीयर्स कोचिना त कान्छी त होला नि कान्छी एकदमै चकचकी के म हैन त्यो बेला हात हेर्नु मेरो हात चलाएको थिएँ हात एउटा त छैन जस्तो देखिरहेको छैन मेरो एकदमै एउटा फोटो खिच्दाखेरि चाहिँ 5वटा फोटोको पैसा तिर्नु पर्यो होला त्यो बेला बिग्रेर के चल्या गरेर पहिला मामाको स्टुडियोमा हो त्यस्तै हो घरमा सांगीतिक ब्याकग्राउन्डको कोही थियो पहिला मेरो ठुलो बुवा चाहिँ हुनुहुन्थ्यो अरे तर मैले चाहिँ अब भेट्न पाइन उहाँ म्युजिकली यति टाढा आउने पहिलो पुस्ता न म एकदमै त्यो भएर त अलिकति अनि हाम्रो चित्रकार समाजबाट पनि मलाई अनर गर्नुभएको थियो समयको सदुपयोग भरपूर सदुपयोग एकदमै समयको भरपूर सदुपयोग के भन्दाखेरि अब हाम्रो अल्छी दाइहरुलाई चाहिँ मैले चाहिँ उसकाएको न्युदेरे योगी दाइ है हैन लकडाउन मा अब के गर्ने कसो गर्ने हामी एकदम या सबै अब चाहिँ हुन्छ नि भोलि मर्ने हो कि के हो भोलि हुँदै नहुने हो कि त्यस्तो अवस्था थियो त्यो समयमा अब आफै पनि म्युजिक मा अलिकति रमाएर र दाइहरुलाई पनि यसो एक्स्ट्रा काम दिएर दाइ यसरी गाउनुस् यसरी खिच्नुस् भनेर यसो मेरो चाहिँ यसो मेरो आइडियामा चाहिँ बनेको चाहिँ यो लकडाउन सेशन्स एप्रिशिएटेड एकदमै हामीले एउटा राम्रो काम गरे जस्तो लाग्छ ड्युरिङ लकडाउन त्यतिखेरको यो त्यो अरु बेलाको लागि एउटा गीत र एउटा भिडियो मात्र हुन्थ्यो होला तर जुन बेलामा यो प्रस्तुति गर्दिनु भनी त्यतिखेर चाहिँ साच्चै यो चाहिँ एउटा वाज अ ब्लेसिङ या आशा पलाएको थियो के मान्छेले हैन वी गोना कम ब्याक या डेफिनेटली नि धेरै मिसन देयर यु गो तो हिरोइन यो मित्र हुनुहुन्थ्यो वा मेरो एकदमै यु आर भेरी क्लोज द देन क्राउन प्रिन्सेस या त्यो मेरो जुन त्यही कन्भोकेसन मा मेरो खास मेरो फर्स्ट एल्बम रिलीज को लागि मैले रिक्वेस्ट गरिरहेको थिए के श्रुतिलाई ए यो कहाँको यो यो कन्भोकेसन हाम्रो त्यो उता टीयू को लुगा हेर्दा यो झन्डै पद्मकन्याबाट हामी चाहिँ ब्याचलर साइकोलोजी मेरो के म्युजिकबाट कन्फरेन्स पद्मकन्यामा पढ्नु भयो पद्मकन्या त्यही भएर साथी भा अनि त त्यो बेला चाहिँ म त्यही यसो छ है भनेर भनिरहेको थिएँ तर त्यतिखेर चाहिँ भएन तर मेरो सेकेन्ड एल्बम चाहिँ रिलीज श्रुतिबाटै भयो फर्स्ट एल्बम चाहिँ भएन तर सेकेन्ड एल्बम त्यतिखेर चाहिँ शी वाज प्रेग्नेन्ट कलेज पढ्दाखेरि नलिनाले गीत गाउने गाइसकेको थियो कहाँ कलेज पढ्दाखेरि गाइसकेको थिएँ मैले सुरु गरिसकेको थिएँ एल्बम चाहिँ त्यो फर्स्ट एल्बम निकाल्न चाहिँ मेरो 2054 सालमा हो मेरो फर्स्ट एल्बम प्रियतम भन्ने त्यसैको लागि मैले कुरा गरिरहेको थिएँ कि म पी यसो भनिरहेको थिएँ म प्रेग्नेन्ट भनेर भन्दै थिएँ कि त्यतिखेर चाहिँ म पी That's a nice code word. So nice थिए अनि तर त्योभन्दा पहिले चाहिँ म अब के भनेर बोलाउने जस्तो भइरहेको थियो श्रुति भन न अनि के भयो त भनेर एकदमै खुल या एक हप्ता अगाडि मात्रै कुरा भएको थियो कि त्यतिखेर जुन त्यो इन्सिडेन्ट हुनुभन्दा अगाडि सो missed a lot. You never know what life has to offer, right? एकदमै live every day as if it's your last day. हैन with positivity of course. Next picture. अन्तिम दिन हो भन्दा जे पाइदै गर्दिनु भने आ भोलि मर्छु म आज यला पनि सिद्धाउँछु उला पनि एभ्री डे सधैं नयाँ नयाँ कुरा हैन भोलि लास्ट भन्दै हुँदै नभइरा रे के अरे त्यही त भने एभ्री डे रक एन्ड रोल आई थिंक एउटा हामी बाल्यकाल हुँदा जय भोलि भन्ने नि थियो जय भोलि ओ सुनील we missed that man as well yeah very talented एकदमै genius certain addiction नेपाली सांगीतिक क्षेत्रले यति मिस गर्ने ट्रेजेडी ठुलो क्यारेक्टर हो उहाँ है एकदमै अहिलेसम्म उहाँ भइदिए आज नेपाली संगीत क्षेत्र सायद उहाँको कन्ट्रिब्युसन धेरै राम्रो हुन्थ्यो होला मैले फ्रेश कम्पोज गर्छ उले फेरि है यो म्युजिशियन एन्ड चाहे ड्रग्स भनौँ अल्कोहल भनौँ यो के ह्यान्ड इन ह्यान्ड हो यो किन हुन्छ जेम्स भाइ आई थिंक यु क्यान आन्सर बेटर खै थाहा छैन बा मलाई यही साथीहरूले नै मलाई सिकाए जस्तो लाग्छ यो एडिक्सन हुनु हुँदैन भनेर उनीहरूले सिकाएको होइन कि उनीहरूको चाहिँ तौर तरिका हेरेर मैले चाहिँ सिकेको मैले जस्तो लाग्छ जुन एडिक्सन कुनै पनि चीजमा एडिक्ट हुनु हुँदैन भनेर त्यो कारणले म टाढा छु म अल्कोहलबाट पनि कुनै ड्रग्सहरू सबै चीजबाट पनि म टाढा छु तर राम्रो सिंगर कम्पोजर हैन वन्डरफुल सबभन्दा त जिनियस गिटारिस्ट कम्पोजिसनहरू हेरौँ त अहिले पनि त्यो फ्रेशनेस पाउँछु जब कि त्यो 15-20 वर्ष अगाडि गर्दाखेरिको way ahead of time एकदमै नि मेरो धेरै गीतहरुमा मैले गिटार बजाएको छु उसले सुनिलले धेरै गीतहरुमा उसले गिटार उसको साउन्ड अहिले पनि सुनिन्छ खेमराज दाइ पनि हैन सुनिबले बिजु बजरा एक्ज्याक्टली उनीहरु सबै एउटै त्यो आगामी पुस्ताहरुमा चाहिँ तपाईले बुझाइरहनु भएको छ कि त्यस्तो नहोस् गीत संगीत सेलिब्रिटी त्यो स्टारडम भनेको छेडीको ultimately what matters is your health exactly and your contribution to the community sorry oh first time it's a music award ko best female vocal performance ma पाएको थिएँ अब भन्दा सिनियर त्यति नाम करिएको त्यो लेजेन्ड बाट पाउँदा है त झन् ओहो म त कस्तो कराएको त्यो बेला अनि परफर्मेन्स पनि मेरो त एकदमै रमाइलो भएको थियो राम्रो भएको थियो हैन सो जिन्दगीको पहिलो पटकको अवार्ड हुन्छ नि त्यसरी पाउँदाखेरि चाहिँ पछाडि फर्केर हेर्नु परेन कि त्यसपछि नपरोस् पनि एकछिन चाहिँ हेरे हुन्छ अरु विभिन्न क्यारेक्टर यहाँ चाहिँ हेरे हुन्छ रे यहाँ चाहिँ हेर्न लागेको कुरा राख्छ यस यहाँको मोह क्यामेरासँगको मैले यो मेरो थर्ड अटेम्प्ट हो यो फर्स्ट माथि त म कुनै हालत जान सक्दैन यो जुनीमा सक्दैन हुन त राजुले चढे राजुलामा हामी कति आर्टिस्टहरु धेरै आर्टिस्टहरुले पनि चढ्या छ त म चाहिँ त्यो चाहिँ आँट छैन मलाई सो बेस क्याम्पमै सीमित भइदिनु यो चाहिँ मैले अब हैन एक्चुअली जाँदाखेरि फ्लाइट नपाएर हिँड्दा वाक्क भएर नाम्चेबाट यता छेउ पुगेर म फर्केर आएँ हैन अर्कोचोटि जाँदाखेरि पनि त्यस्तै भयो गए हे जति हिँडे नि पुगेन दादा फर्केर आएँ यो तेस्रोचोटि चाहिँ यो ६ महिना अगाडि एउटा साथी एउटा इन्डियन साथीहरु हाम्रो बम्बेको साथीहरु चाहिँ ग्रुप आए थियो हैन उनीलाई गफ दिइरहेको थिएँ मैले जाने जाने ल जाने भनेर भनिदिइहालेँ ल थुरुरुरु त्यसपछि कि ला जाने डढाइ डढाइ गए तर यो ठाउँमा म पाइला टेकेपछि मैले चाहिँ ओहो संसारभरको मान्छेहरू किन नेपालमा आउँदो रहेछ भन्ने कुरा देखेँ यति राम्रो छ यो चिज चाहिँ संसारमा कहीँ पनि पाउँदैन यो काला पत्थर हो यो एभरेस्ट बेस क्याम्पको माथि काला पत्थर पछाडिको चाहिँ राइट साइडको चाहिँ मेरो राइट साइडको चाहिँ पछाडि अलिकति देखिरहेको माउन्ट एभरेस्ट हैन वर्ल्ड टलेस्ट माउन्टेन अनि अरू कुन माउन्टेन हो तिनीहरू र यो काला पत्थर हेलिकप्टरमा गएको म हैन मैले भ्लग पनि बनाएको क्यामेरा हातमा छ त्यहाँ ओ माय गॉड कुरै नगर मैले के भन्ने अब बयान गरेर त्यसको मैले यति ढुंगाहरू ल्याछु त्यहाँबाट खल्ती भरी ढुंगा कोचेर ल्याछु र चाहिँ मलाई त हावाले उडाएर साथी हावा थिएन त्यति हैन ढुंगा खल्तीमा राखेकोले अनि मैले साथीहरुलाई मैले चाहिँ गिफ्ट गर्छु कि यो चाहिँ यो काला पत्थर यो चाहिँ यो वर्ल्ड टलेस्ट ए ठाउँको चाहिँ यो चाहिँ ढुंगा हो भनेर ओके तपाईको श्रीमान तपाईको लेफ्ट तिर दीपक मौर्य दाइ राइट तिर तपाईको एल्बम लन्च मेरो चाहिँ सासले भन्ने एल्बम 2014 या त्यसपछि चाहिँ मैले एल्बम रिलिज गर्ने अब मौका पाइरा थिएन हैन अब त्यो दिनको प्रतीक्षामा छु सो नर्मली मेरो चाहिँ अब एल्बम रिलिज गर्ने जहिले पनि डिफरेन्ट तरिकाहरू हुन्थ्यो सो यो पनि अलिकति डिफरेन्ट तरिकाले नै लन्च भएको थियो त्यसलाई कन्टिन्युटी चाहिँ 2014 सम्म मात्र भयो हैन अब मेबी इन फ्युचर 8-9 वर्षको पछिको चाहिँ अबको लन्च त झन् कि काला पत्थरमै गएर गर्दिनु त्यही गर्नु पर्ला है ढुंगा टिप्न आफै पनि जानुस् न अलिअलि सजिलो छैन चपरमा सर उहाँले चपर कहिले कसैले कल्पना नगरे बेलामा चपरमा 5-स्टार होटलमा चपर ल्यान्ड गरेर एल्बम 5-स्टार हैन BICC मा उहाँले त्यतिखेर चाहिँ वाज BICC एउटा कन्सर्ट हल थियो बैंक्वेट थियो अहिले दिग्गज व्यक्तित्वहरुले ओगटेर बस्नु भएको छ त्यसलाई अर्को नमन धन्यवाद ज्ञापन कति त्यो ठाउँको त्यो मेमोरी कन्सर्टहरु हामीले मिस गर्छौं के या हैन हाम्रो यस्तो खतरा त्यो स्टेज थियो नि त त्यो स्टेजमा एकचोटी त्यो बाइक पनि लिएर आएको थियो कि मेरो एउटा परफर्मेन्समा सार्मिगो म्युजिकल नाइट हुँदाखेरि चाहिँ यो रिसेन्ट कन्सर्टको हो तपाईको यो ब्याकग्राउन्डमा हाम्रो ज्योति गुरु ज्योति दाइ अनदर लेजेन्ड हैन उहाँको चाहिँ अब मलाई चाहिँ जहिले नि प्राय चाहिँ आजकल सपोर्ट गरिरहनु भएको छ म्युजिकमा बजाउनलाई हैन कति यत्रो वर्ष काम गरिसकेपछि त आँखाको भागै बुझ्छ होला है यसो हेरेपछि अब अहिले यो भन्नु होला भनेर वर्षौंसँगै टाइम बिताएपछि त बुझ्नु त हुन्छ तर गुरुलाई चाहिँ के भन्दाखेरि हामी धेरै चाहिने भन्दा बढी रेस्पेक्ट गर्छौं के फेरि गुरु गरेर हैन एकले अर्कालाई एकदम ओहो यति तारीफमा फेरि जो दाइको त तारीफ फेरि सेन्स अफ ह्युमर गजब छ मान्छे सिङ्गिङ उत्तिकै राम्रो छ कम्पोजिसन राम्रो छ हैन गिटार वर्कको कुरै भएन जस गुरुलाई हाम्रो कार्लोस सेन्टाना हो एकदम माया गर्छ हाम्रो कार्लोस सेन्टाना हो हैन त हामी एकदम माया गर्छौं गुरुलाई नेक्स्ट पिक्चर हैन ओ माय गॉड बाबु जन्मेको दिन 2005 October 20 KMC hospital मा हैन ठ्याक्कै मेरो त बेबी हुने बित्तिकै पत्रिकामा निस्केको थियो हैन फोटो समाचार पत्रमा एउटा कहिलेकाहीँ चाहिँ खुसी लाग्छ कलाकार भएको हिसाबले चाहिँ एटलिस्ट हैन एउटा रेस्पेक्ट एउटा त्यो काइन्ड अफ मेरो पत्रिकामा निस्केन मेरो ह्यापिनेस जुन शेयर गर्न पाउँछौं हैन त्यो एउटा राम्रो पनि हो रमाइलो लाग्छ र एउटा मेरो एकदम खुसीको दिन हो यो खुशीको क्षण हो सो अहिले ही इज बिग बॉय नाउ गेस व्हाट यो बाबु विल बी परफॉर्मिंग विथ नलिना आज ओ माय गॉड सो आज यहाँको प्रस्तुति त हुन्छ नै सो म यहाँलाई दुःख त दिन्छु यहाँको प्रस्तुति त हुन्छ नै त्यसमाथि आज चाहिँ आमा र छोराको पनि वाओ कोल्याबोरेटेड परफॉर्मेंस आज हामी हेर्दै छौं मजा आउने भयो All right, so with those memory, त्यो मीठो 90s को दशक को कुरा, we've come to an end. तर जानु अगाडि तपाई दुबै जनालाई at least म लगायत हामी जस्तो धेरै जनाको युथलाई म्युजिकल बनाइदिएकोमा we really appreciate. I thank you as a listener, as a viewer, र तपाईको फ्यान को रूपमा. अघि यहाँले भन्नुभयो जुन 1998 को भिजिटको त्यो कन्सर्ट भएको थियो, त्यतिखेर हामी पनि काई म पनि काई कुनामा काई लाखौं दर्शकहरुको बीचमा म पनि मेरा पनि त्यतिखेर चाहिँ लामो कपाल थिएन हैन छोटै थियो होला यस दुई आँखा मेरा पनि थिए र त्यही व्यक्तित्वलाई यसरी राख्न पाउँदा र यहाँको कन्ट्रिब्युसन गर्दा चाहिँ आजको एन्टायर एपिसोड वाज मोर लेस हामी व्यक्तिगत भन्दा पनि त्यो एराको त्यो पिरियडको कुरा गर्नु भनेको नयाँ पुस्तामा यो जान जरुरी पनि थियो एकदमै जरुरी हो एउटा दस्तावेजको रूपमा र अर्को चाहिँ तपाईहरुलाई व्यक्तिगत रूपले पनि त्यो रिस्पेक्ट दिनलाई पनि मैले बोलाएको थिएँ सो थ्यांक यू मेरो इन्भिटेसनलाई स्वीकार दिनुभयो यहाँले त जन सान फ्रान्सिस्को देखिन आएर स्वीकार दिनुभयो यहाँले चाहिँ काठमाडौँको ओलीमा साइकलमा आयो त हैन मोटरसाइकलमा आयो यस दोज वर द डेज है त दोज वर द डेज 12 डेज 12 आवर्स 14 आवर्स पनि कसैले साइक्लिङ गर्छ हामी गर्छौं त्यसै अब दुई जना महारथीहरु छन् यहाँ हैन एकदमै त्यो हैन त्यहाँ दिन देखि चाहिँ सुरजसँग साइक्लिङ गर्नु हुँदैन भनेर त्यसपछि मैले आँटै गर्न सकेको छैन मैले त्यसो त मैले पनि आफूले तसँग साइक्लिङ गर्नु हुन्न साइक्लिङ गर्नु सो हाउ वाज एक्सपीरियन्स जेम्स भाइ रमाइलो थियो अरे एकदम मजा आयो जस सुरजसँग साइक्लिङ जानु भनेको चाहिँ जल्ले पायो साइक्लिङको एक्सपीरियन्सको हैन साइक्लिङको एक्सपीरियन्सको कुरा गर्नु पर्दाखेरि सुरजसँग चाहिँ कहिले आँट नगर्या हुन्छ उसँग साइक्लिङ गर्दै जाउँला भनेर हैन अब अरुको एक्सपीरियन्स कुरा गर्दाखेरि अब सीजन 4 मा आउन पाएँ शुभकामना धेरै धेरै धन्यवाद शुभकामना सीजन अरू सीजनमा पनि अब यसो बोलाउँदै गर्नु यसो आउन पाइराखौं साइक्लिङ जानेमै मात्र बोलाउँछु त्यसै आउँदिन भन्छ अब फेरि इलेक्ट्रिक साइकल नकिन नि फेरि ओके नला थ्यांक यू वन्डरफुल ह्याभिङ यु या मलाई पनि एकदमै भित्री मनदेखि एकदमै आइ एम सो मच थ्यांकफुल है सबै जनालाई फेरि एकचोटी भेट्न पाएँ कान्तिपुर टेलिभिजनका क्रूज हैन अब सुरजको प्रोग्राममा त कति भइसक्यो अब अघि पनि भन्छै जस्तै हैन आउने आउने भन्दा भन्दै यसपारी चाहिँ जुर्यो आइ एम सो मच डोनाल्ड ट्रम्प हुँदा आउँछु भनेको जो बाइडन हुँदा मात्र आएन ट्रम्पले एकदमको गरिदियो के मलाई त्यही भएर नि हैन त्यति राम्रो व्यक्ति होइन तर जुन आजको यो कन्भर्सेसन एकदमै जस मलाई फ्रुटफुल लाग्यो हैन जुन गर्नुपर्ने कुराहरू हाम्रो न्यू जेनेरेसनले सुन्नुपर्ने कुराहरू पनि हामीले गर्यौं र लाइकवाइज अब जुन मिडियाको पर्सनालिटीहरुले पनि सुन्नुपर्ने कुराहरु जस्तो लाग्छ मलाई सो यी कुराहरु पनि गएस लाग्छ सो आई एम सो मच ह्यापी थ्यांक यू सो मच अब चाहिँ यहाँको प्रस्तुति स्योर आई एम लुकिङ फॉरवर्ड टु योर सन्स परफॉर्मेन्स एज वेल है त्यही त अलराइट घामले भन्थ्यो बिर्साइदिन्छु सकिन लाउन गुण आगो रहेछ त्यसको पनि ओ आगो रहेछ त्यसको पनि छिनको छिनमै गर्नु गराउने पनि It's My Show ma mero chhora Saksham Misra sanga pani gauna paundahera धेरै खुसी लागेको छ. Thank you very much. Hi, this is Suraj Singh Thakuri and thank you so much for liking It's My Show Season 4 and please do not forget to subscribe Kantipur TV HD for more content, more music, more celebrities, more good talk and more fun in life.